राष्ट्रीय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्गदेनले उम्मेदवारी दर्ता गराउनु भएको छ। शुक्रबार समर्थकहरू सहित राष्ट्रिय सभागृह पुगेर थापा र लिङ्गदेनले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्तापछि थापाले राप्रपालाई बलियो पार्टी बनाउने दावी गर्नुभयो। पार्टीमा युवालाई प्राथमिकता दिने र राष्ट्रियताको रक्षा र भ्रष्टाचार मुक्त नेपाल निर्माणमा सशक्त भूमिका निर्वाह गर्ने उहाँले बताउनुभयो। त्यस्तै लिङ्गदेनले राप्रपाको भविष्य र राप्रपाले उठाएको मुद्दालाई स्थापित गर्न नेतृत्व परिवर्तन अनिवार्य भएकाले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले राप्रपामा युवाको आवश्यकता रहेको भन्दै आफ्नो विजय सुनिश्चित रहेको दावी गर्नुभयो। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको र राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्यलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दालाई समेत सुनिश्चित र सुरक्षित गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र नेतृत्व परिवर्तन अनिवार्य देखिएको हुनाले हामीले चाहिँ नेतृत्व परिवर्तनको अभियानको नेतृत्व गर्दै उम्मेदवारी दिएको कुरा म सबै साथीहरूलाई जानकारी गराउन चाहन्छु। विजयमा त कुनै शङ्कै छैन, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अहिलेको अनिवार्य आवश्यकता भएको हुनाले यसमा विजयमा कुनै शङ्कै छैन। त्यस्तै महामन्त्रीमा रेखा थापाले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। राप्रपामा एक अध्यक्ष सहित चार उपाध्यक्ष र तीन महामन्त्री निर्वाचनबाट चयन हुनेछन्। त्यस्तै 141 केन्द्रीय सदस्य पनि निर्वाचनबाटै आउने राप्रपाले जनाएको छ।